कम्प्युटर नलेजको फोटोसप ट्युटोरियलमा स्वागत छ साथीहरू। आजको हाम्रो विषय रहेको छ अन्डर एक्सपोजर, फोटोलाई एक्सपोजर फिक्स गर्ने कसरी भन्ने बारेमा। तपाईँले तस्विर पनि देखिसक्नुभएको छ, यो तस्विरमा अन्डर एक्सपोज भनिन्छ हामीले, जो कि यसलाई प्रपरली चाहिने एक्सपोजर लाइट पुगिराखेको छैन, त्यसले गर्दाखेरि हामीले कुनै पनि डिटेलहरू राम्रोसँग देखिराखेको छैन। यसलाई कसरी फिक्स गर्ने बारेमा छ। आउनु साथीहरू, यसको बारेमा हामीले आज क्लास सुरु गरौँ। अन्डर एक्सपोजर फोटोलाई धेरै तरिकाबाट हामीले एक्सपोजर फिक्स गर्न सकिन्छ, तर आज मैले तपाईँहरूलाई मात्र दुईवटा तरिका मेथोडहरू मार्फत एक्सपोजर फिक्स गराउनेछु। आशा छ साथीहरू, तपाईँहरूले यो मेथोड हेरेर तपाईँले आफ्नो जीवनमा धेरै सहयोग पुग्नेछ भन्ने आशा छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले कृपया सब्सक्राइब गरिदिनुहोला, र लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, र सब्सक्राइबको साइडमा रहेको बेल आइकनमा थिचेर अलमा क्लिक गरिदिनुहोला। साथीहरू, अब हामी क्लासतर्फ लागौँ। सर्वप्रथम तपाईँलाई मैले आज दुईवटा मेथोड मार्फत अन्डर एक्सपोजर फोटोलाई एक्सपोजर फिक्स गराउने क्लास दिँदैछु। पहिलो छ तपाईँलाई स्याडोज एन्ड हाइलाइट्स अप्सनबाट, र दोस्रो छ तपाईँको सोलिड कलरबाट ब्लेन्डिङ मोड प्रयोग गरेर। सर्वप्रथम तपाईँलाई मैले स्याडोज एन्ड हाइलाइट्स मार्फत तरिका बताउँदैछु। इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्, त्यस पछाडि स्याडोज एन्ड हाइलाइट्समा जानुहोस्। तपाईँ यो एउटा तरिका छ जो कि कालो पार्टहरू जति पनि स्याडोजहरू छ त्यो सबै फिक्स गरिदिन्छ, र तपाईँलाई चाहिएअनुसार आफूलाई आवश्यकता अनुसार हामीले यहाँ थपघट गर्न सकिन्छ। एउटा मेथड यो छ भने अर्को मेथड छ तपाईँको सोलिड कलरबाट। यो मेथडबाट पनि तपाईँले धेरै फोटोहरू फिक्स गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै सजिलो हुनेछ यसबाट। र अर्को मेथड रहेको छ सोलिड कलरबाट। हामी एडजस्टमेन्ट लेयरमा जानुहोस्, सोलिड कलरमा जानुहोस्, त्यस पछाडि तपाईँ यो व्हाइटमा लगेर ओके गर्नुहोस्, र तपाईँले सफ्ट लाइट, यो ब्लेन्डिङ मोडको सफ्ट लाइटमा क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् तपाईँको यो अन्डर एक्सपोजर फोटोलाई हामीले कसरी फिक्स गरायौँ। साथीहरू, मलाई लाग्छ तपाईँहरूले यो कक्षाबाट धेरै सेवा प्राप्त गर्नुभएको छ, र हामी अर्को क्लासमा भेट्ने बाचा गर्दै यो क्लासबाट बिदा हुन जान्छु। हस्त, धन्यवाद।